के तपाईलाई कसैले दुध, केरा, सुन्तला, अन्डा, मासु, सागसब्जी एकैचोटि खा भन्यो भने खान सक्नुहुन्छ? तपाईको जवाफ पक्कै पनि नाइ हुन सक्छ। तर यदि तपाईले यही प्रश्न मलाई सोध्नुभयो भने म सक्छु भन्छु। किनकि मसँग छ मोरिङ्गा वा शीतल चिनी। सो वेलकम ब्याक टु द न्यू सिरिज अफ पढाइ लेखाइ। सो गाइज लेट्स टक अबाउट मोरिङ्गा शीतल चिनी। तपाईहरुको गाउँघर छेउमा पाउने यो रुख कतै तपाईहरुले सामान्य गाई बस्तुको लागि मात्रै प्रयोग गरिरहनु भएको छैन। विश्व बजारमा खरबौं रुपियाँको कारोबार हुने यो मोरिङ्गा हामीले आजसम्म यसको महत्त्व नबुझ्दा कतै आफ्नो लागि नभएर केवल वस्तुभावमा वा झारको रूपमा मात्रै प्रयोग गरिरहेका छैनौँ। हो, तपाईँ हाम्रो छेउछाउमा पाउने यो मोरिङ्गा वा शीतल चिनी विश्वको सर्वोत्कृष्ट पौष्टिक तत्त्व दिने रुखहरूमध्ये एक मानिन्छ। यो स्क्रिनमा देखाइएका सम्पूर्ण पौष्टिक तत्त्वहरूभन्दा बेसी पौष्टिक तत्त्व यही एउटा रुखमा पाउन सकिन्छ। यो एउटा यस्तो वनस्पति हो जसको जरादेखि पातदेखि फूलदेखि फलसम्म सम्पूर्ण कुराहरू एकदमै पौष्टिक र आहारयुक्त हुन्छ। हामीले विश्व बजारमा हेर्ने हो भने यसको माग एकदमै व्यापक रूपमा बढिरहेको पाइन्छ। विश्वमा अहिले पनि यो खरबौंको कारोबार भइरहेको छ। मोरिङ्गा वा शीतल चिनी विश्व बजारमा विभिन्न रूपले परिचित पाइन्छ। यो एसिया र अफ्रिकाको रूप नेटिभ प्लान्टको रूपमा पनि चिनिन्छ भने यसलाई विश्वको विभिन्न कुनामा विभिन्न नामले चिनिन्छ। नेपालीमा शीतल चिनी, हिन्दीमा सैजन, संस्कृतमा सिग्रु, इंग्लिशमा मोरिङ्गा र साइन्टिफिक नेम मोरिङ्गा ओलिफेरा रहेको यो वनस्पति विश्वको विभिन्न ठाउँमा विभिन्न नामले परिचित छ। विश्वमा अहिले तपाईले हेर्नुभयो भने यो मोरिङ्गाको बारेमा धेरै नै रिसर्च भएको पाइन्छ र यसलाई न्युट्रिसनले एकदमै भ्यालुएबल भएको पाइन्छ। अहिले तपाईहरुले एन्टिबायोटिकहरू विभिन्न क्रिमहरुमा हेर्नुभयो भने त्यसको पछाडी ओलिफेरा लेखेको पाइन्छ। यो ओलिफेराले त्यही मोरिङ्गा ओलिफेरालाई जनाउँछ वा त्यही शीतल चिनीलाई जनाउँछ। यो अहिलेको टाइममा मात्र होइन, हामीले पुरानो संस्कृत आयुर्वेदिक बुक भव प्रकाश भन्ने बुक हेर्यौं भने पनि यो मोरिङ्गाको मेन्सन चाहिँ त्यहाँ पनि भएको छ। मोरिङ्गालाई त्यहाँ पनि चित्रण गरिएको छ। त्यहाँ यसलाई सिग्रु नामले चिनाइएको छ। सिग्रु मतलब हिट्स लाइक अ एरो भनिन्छ। एउटा जसरी धनुषबाट निस्केको तीरले आफ्नो निशाना ताक्छ, त्यसरी नै यो सिग्रुले अथवा यो मोरिङ्गाले चाहिँ हाम्रो शरीरको एक एक टिस्युजहरुमा चाहिँ त्यसरी नै इफेक्ट गर्छ, हाम्रो शरीरको क्लिन्जिङ गरिदिन्छ भन्ने कुरा चाहिँ त्यति बेला पनि मेन्सन गरिएको थियो र अहिलेको यो विभिन्न साइन्टिफिक रिसर्चले चाहिँ यो कुरालाई प्रुभ गरेको छ। र अहिले पनि यो अफ्रिका, इन्डिया र नेपाल जस्ता विभिन्न एसियन र अफ्रिकन कन्ट्रीहरुमा यो सफिसिएन्ट रूपमा पाइन्छ, नेटिभ रूपमै पाइन्छ। यो है वातावरणको हिसाबले देखि लिएर यसको जडीबुटी अथवा आयुर्वेदिक महत्त्वको कारणले गर्दा पनि यो कल्टिभेसन गरिन्छ। इन्डिया त वर्ल्ड मार्केटमा सबैभन्दा हाईएस्ट एक्सपोर्टर नै हो। यसको सबैभन्दा बेसी एक्सपोर्ट चाहिँ इन्डियाले गरेको हुन्छ भने यसको सबैभन्दा बेसी इम्पोर्ट चाहिँ युएसले गरेको हुन्छ। दुर्भाग्य हामी नेपालीकोमा यो पाउँदा पाउँदै पनि हामीले यही सिग्रु वा यही शीतल चिनीलाई यहाँबाट एक्सपोर्ट भएर गएको प्रोडक्ट वा इन्डियाबाट एक्सपोर्ट भएर युएसमा गएको प्रोडक्टलाई हामीले युएसदेखि फेरि इम्पोर्ट गरेर नेपाल ल्याउनुपर्छ वा भनौँ अरू देशका अरू विश्वका विभिन्न कुनाहरूबाट हामीले इम्पोर्ट गरेर नेपालमा ल्याएर खाइरहेका छौँ। अहिले पनि हामीले विभिन्न अनलाइन साइटहरुमा हेर्यौं भने नेपालमा यो सफिसिएन्ट रूपमा मोरिङ्गा टी वा मोरिङ्गा पाउडर, मोरिङ्गा क्रिम भनेर विभिन्न रूपमा पाउन सकिन्छ। तर हामीले अहिलेसम्म पनि यसलाई हाम्रो गाउँघर छेउछाउमा पाउने यो बिरुवालाई हामीले अहिलेसम्म पनि इकोनोमिकली यसलाई डेभलप गर्न सकेनौं वा भनौँ फाइनान्शियल बेनिफिट गेन गर्ने तरिकाले यसलाई कल्टिभेट गर्न सकेनौं। यदि यसलाई हामीले राम्रोसँग कल्टिभेट गर्न सक्यो र एउटा क्याश क्रपको रूपमा यसलाई गभर्नमेन्टले नै डेभलप गर्न सक्यो भने यसले एउटा मान्छेको अथवा भनौँ न नेपालीहरूको शारीरिक बेनिफिट मात्र नभएर मेन्टल बेनिफिट मात्रै नभएर यसले हाम्रो देशको कन्ट्रीको ओभरअल फाइनान्शियल इकोनोमीलाई नै बढाउन सक्छ, फाइनान्शियल स्ट्याटसलाई नै बढाउन सक्छ। यो त्यति क्यापेसिटी भएको। अहिले नेपालको कस्टम डिपार्टमेन्टमा हेर्यौं भने सिग्रु अथवा यो मोरिङ्गा अथवा शीतल चिनीलाई चाहिँ डाइरेक्टली राजपत्र अंकित गरेर चाहिँ केही पनि मेन्सन गरिएको छैन। तर यसमा विभिन्न अदर्स शीर्षकमा नेपालमा इम्पोर्ट गरेको हेर्यो भने 3 अर्ब माथिको इम्पोर्ट नेपालमा लास्ट इयर मात्रै भएको छ। सो यो 3 अर्ब हामीले यहाँ किन नबचाउने वा यो 3 अर्बको एक्स्ट्रा एक्सपोर्ट हामीले किन नगर्ने जबकि यो नेपालमै पाइन्छ। यो लगाउन पनि यति सजिलो छ। यो एन्टी ड्राउट पनि हो, अर्थात यसमा खडेरी लाग्दा पनि यो प्लान्ट सजिलैसँग उत्पादन हुन सक्छ। नेपालको विभिन्न फार्महरुमा गएर हेर्यो भने यो प्लान्ट चाहिँ 6 महिनामा नै यसको पात टिप्न लागेको हुन्छ। यो पातहरु टिपेर हामीले 6 महिनादेखि नै यसको प्रोडक्टहरु चाहिँ सेल गर्न सक्छौं है। तर समस्या के हो भने नेपालमा अहिले पनि गभर्नमेन्टले यसलाई प्रपरली रिकग्नाइज गरेर मार्केटिङ यसको चाहिँ गर्न सकिरहेको चाहिँ छैन। सो कल्टिभेसनको कुरा गर्यो भने इट्स क्वाइट इजी। तपाईहरुले गाउँघरमा सजिलैसँग लगाउन सक्नुहुन्छ। यसको बिरुवा किनेर वा बिउ छरेर पनि लगाउन सकिन्छ भने यसको हाँगा काटेर पनि रोप्न सकिन्छ है। तपाईहरुले आफ्नो नजिकैको नर्सरीमा जानुभयो भने यो 10-20 रुपैयाँदेखि 50 म्याक्सिमम भए 100 रुपैयाँमा यसको बिरुवा सजिलै पाउन सकिन्छ। आज गरेको 100 रुपैयाँको इन्भेस्टमेन्टले हामीलाई
जीवनभर वा भनौँ हरेक टाइम यसले हाम्रो स्वास्थ्यमा बेनिफिट दिन्छ भने यो किन नगर्ने। सो अब यो किन लगाउने त, अथवा यो मोरिङ्गा अरूभन्दा के फरक? हामीले अघि सुरुमै पनि के भन्यौँ भने विभिन्न न्युट्रिसनल फुडहरू भनेर हामीले जुन कुराहरू खान्छौँ त्यो सबैमा पाइने गुण यसैमा एउटैमा पाइन्छ। मानिसको शरीरलाई चाहिने 102 न्युट्रियन्ट्स मध्ये 92 न्युट्रियन्ट्स यो एउटै वनस्पतिमा पाइन्छ वा यो एउटै रुखमा पाइन्छ। सोच्नुहोस् त, त्यो सबै कुराहरू किन्न हामीलाई कति खर्च होला? हामीले अघि भन्यौँ नि, यसको बिरुवा जम्मा म्याक्सिमम पर्यो भने तपाईँलाई 100 रुपियाँ। त्यो हजारौं खर्च गरेर पाउने न्युट्रियन्ट्स तपाईँले 100 रुपियाँको बिरुवा रोप्नुभयो भने पाउन सक्नुहुन्छ। मोरिङ्गामा पाइने विभिन्न न्युट्रियन्ट्सहरूको कुरा गर्यो भने यो एन्टिअक्सिडेन्टको रूपमा युज गरिन्छ। अघि नै भनिसक्यौँ हामीले, एन्टिबायोटिक्सहरू र विभिन्न क्रिमहरूमा पनि युज गरिन्छ। त्यसैगरी यसमा विभिन्न किसिमको एमिनो एसिड्सहरू पाइन्छ। सो मोरिङ्गामा तपाईँहरूले केरामा पाउने भन्दा 7 गुणा बेसी पोटासियम पाउन सक्नुहुन्छ, दुधमा पाउने भन्दा 2 गुणा बेसी प्रोटिन पाउन सक्नुहुन्छ, सागसब्जीमा पाउने भन्दा 25 गुणा बेसी आइरन पाउन सक्नुहुन्छ, अन्डामा भन्दा 36 गुणा बेसी म्याग्नेशियम पाउन सक्नुहुन्छ, सुन्तलामा भन्दा 7 गुणा बेसी भिटामिन सी पाउन सक्नुहुन्छ, दुधमा भन्दा 4 गुणा बेसी क्याल्सियम पाउन सक्नुहुन्छ, केरामा भन्दा 56 टाइम बेसी भिटामिन B2 पाउन सक्नुहुन्छ, र भिटामिन B3 को कुरा गर्ने हो भने पिनट्समा भन्दा 58 टाइम बेसी भिटामिन B3 पाउन सक्नुहुन्छ। यसरी सचराचर मात्रै हेर्यो भने पनि तपाईहरुले आकलन गर्न सक्नुहुन्छ यो कतिको न्युट्रिसन्स छ वा यो कति भ्यालुएबल छ भन्ने कुरा। अब यसरी हेर्ने हो भने अब मोरिङ्गालाई लगातार हामीले 2 हप्तासम्म मात्रै खायौं भने के हुन्छ त? हाम्रो बडीमा, हाम्रो शरीरमा के चेन्जेस आउन सक्छ त? सो बेसिकली यो कुरा गर्ने हो भने सबैभन्दा पहिला त हेर्ने हो भने हाम्रो बडीको, शरीरको एनर्जी लेभल बुस्ट अप हुन्छ, किनभने यसमा 92 आउट अफ 102 न्युट्रियन्ट्सहरू पाउन सकिन्छ। त्यो मात्रै होइन, तपाईहरुले 2 हप्तापछि आफ्नो शरीरले नेचुरल क्लिन्जिङ गरेको पाउन सक्नुहुन्छ, आफूले आफूलाई हेल्दी फिट गर्न पाउन सक्नुहुन्छ। यसलाई एन्टी स्मोकिङको रूपमा पनि युज गर्न सकिन्छ। त्यो मात्रै होइन, 14 दिनसम्म तपाईहरुले रेगुलर यसको युज गर्नुभयो भने यो एंजाइटी लेभल विल गो डाउन। तपाईको एंजाइटी लेभल डाउन हुन्छ र तपाईले फ्रेश स्टार्ट गर्न सक्नुहुन्छ, नयाँ कुराहरुलाई रिथिंक गर्न सक्नुहुन्छ, आफूले आफूलाई स्ट्रेट फरवर्ड लाइनमा फ्रेश बनाएर अगाडि बढाउन सक्नुहुन्छ। ओभरअल हेर्ने हो भने यसले फिजिकली मात्र नभएर मेन्टली पनि तपाईहरुलाई स्ट्रङ बनाउन हेल्प गर्न सक्छ। यो मात्रै होइन, यसले तपाईहरुको फ्याट लस गर्न हेल्प गर्छ, कोलेस्ट्रोल घटाउन हेल्प गर्छ, मसल्सहरु ग्रोथ गर्नको लागि हेल्प गर्छ, तपाईहरुको हार्टको हेल्थ बढाउँछ, यसले इन्क्रिज गर्छ। यो मात्रै होइन, मोरिङ्गा इज गुड फर हेयर एन्ड स्किन हेल्थ एज वेल। तपाईहरुको स्किनमा वा हेयरमा भएको प्रब्लमहरु पनि यसले सल्भ आउट गर्छ, किनभने यसले एन्टिब्याक्टेरियलको काम पनि गर्छ। यो मात्रै होइन, इट्स गुड फर योर बोन्स एज वेल। तपाईहरुको बोन्समा पनि हेल्प हुन्छ। फिमेलहरुमा हेर्ने हो भने मोरिङ्गाले पिरियड क्राम्प्सहरुको रिलिफ गर्नको लागि पनि हेल्प गर्छ। त्यो मात्रै नभएर मेनोपज र पिकस जस्तो प्रब्लमहरुको पनि ओभरकम गर्नको लागि यो मोरिङ्गा एकदमै महत्त्वपूर्ण हुन सक्छ। दिस माइट हेल्प यु अ लट फर दिस एज वेल। सर यसरी हेर्ने हो भने अहिलेको विश्व बजारमा यसको माग अति नै उच्च छ। वर्ल्डमा बिलियन्स डलरको कारोबार भइरहेको छ भनेर हामीले अगाडि पनि भनिसकेका छौं। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त यो हाम्रो घर छेउ जंगलमा कतै यो आफै हुर्किरहेको पनि पाउन सकिन्छ। तर यसलाई हामीले यदि अर्गनाइज्ड रूपमा फार्मिङ गर्न सक्यौं, इकोनोमिकली डेभलप गर्ने कन्सेप्ट लिएर फार्मिङ गर्न सक्यौं भने देशले पक्कै पनि आर्थिक रूपमा पनि कोल्टे फेर्न सक्छ। हामीले यसलाई गभर्नमेन्टको तहबाट एउटा गभर्नमेन्ट लेभलको पोलिसी बनाएर यो मोरिङ्गा फार्मिङलाई चाहिँ प्रमोट गर्न जरुरी छ। नेपालमा विभिन्न कम्पनीहरू, मोरिङ्गा नेपाल वा माउन्टेन मोरिङ्गा हब जस्ता विभिन्न कम्पनीहरूले यसमा काम गरिरहेका छन्, तर स्टिल गभर्नमेन्टले भने यसलाई प्रपरली रिकग्नाइज गरेर प्रमोट गरिरहेको पनि पाउन सकिदैन। दिस कम्पनीज आर डुइङ वेल। हामीले अहिलेसम्म यसको हेल्थ बेनिफिटको कुराहरू मात्रै गर्यौं, त अरू बेनिफिट्स के त? अफ्रिकाको पर्सपेक्टिभबाट हेर्यो भने अफ्रिकामा यसलाई न्युट्रिसनको रूपमा मात्रै नभएर इन्भाइरोमेन्टल पोल्युसनहरूलाई कम गर्नको लागि पनि यो प्रयोग गरिन्छ। म्याक्सिमम अमाउन्ट अफ कार्बन डाइअक्साइड एब्जर्ब गर्छ भने अक्सिजनको अमाउन्ट म्याक्सिमम भन्दा म्याक्सिमम यसले फालिरहेको हुन्छ। हेल्थ बेनिफिट र पोल्युसन कन्ट्रोल मात्र नभएर यसलाई तरकारीको रूपमा पनि युज गरिरहेको हुन्छ। इभन नेपालको पूर्वी तराईका जिल्लाहरूमा हेर्यो भने यसको कोसाहरूलाई ड्रमस्टिकको रूपमा वा इनर्जी दिने एउटा तरकारीको रूपमा पनि प्रयोग गरिरहेको हुन्छ। सिमी, कुरिलो जस्तै ड्रमस्टिक, सैजोन वा साहजन भनेर पनि यसलाई तराईमा युज गरिरहेको पाइन्छ। सो हामीले प्रयोग गरिरहेको कुरा, जुन कुरा सित्तैमा हाम्रोमा उम्रिरहेको छ, त्यसलाई कमर्सियलाइज किन नगर्ने? गभर्नमेन्टले यसलाई ध्यान कहिले दिने? नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने यो पूर्वमा मात्र होइन, नेपालको पहाडी र तराईका सम्पूर्ण जिल्लाहरूमा पाउन सकिन्छ, तर हामीले यसलाई कमर्सियलाइज गर्न सकेनौं वा यसलाई प्रपरली चिन्न सकेनौं। त अब यही हाम्रै गाउँठाउँमा फालिएको कुरालाई वा आजसम्म भैँसीलाई मात्र प्रयोग गरिएको, गाई वस्तुलाई मात्रै खुवाउन प्रयोग गरेको कुरालाई अब हामीले कमर्सियलाइज गरेर विश्व मार्केटमा किन नपठाउने? अरबौं खरबौं किन नकमाउने? यो प्रश्न तपाईहरुको लागि